नमस्कार एभ्रीवान म गोमा लिम्बुको तर्फबाट र स्वागत गर्न चाहन्छु हाम्रो भेटघाट चौतारी कार्यक्रममा र आज मसँग गेस्ट हुनुहुन्छ अत्यधिक सुन्दरी नायिका बिमला लिम्बु स्वागत छ बिमलाजी हाम्रो भेटघाट चौतारी कार्यक्रममा धन्यवाद अनि सन्चै हुनुहुन्छ एकदमै ओके अनि आजकल के गरेर चाहिँ आफ्नो दिनचर्याहरू बिताउँदै हुनुहुन्छ त आजकल अब त्यही हो रुममा बस्ने खाने बस्ने त्यही हो अरू के हजुर त्यो काम पर्दा बाहिर जाने अनि बाँकी त घरमै बित्छ ओके अनि अब होइन खाने बस्ने त अब त्यो सदाकै अब रुल्स नै भइगयो होइन सो आजकल काममा चाहिँ तपाईँ कतिको व्यस्त हुनुहुन्छ या म्युजिक भिडियो होइन अब हरेक फिल्महरू पनि गरिसक्नुभएको छ म्युजिक भिडियोहरू पनि यति धेरै गरिसक्नु भएको छ आजकल खास चाहिँ तपाईँ केमा बिजी हुनुहुन्छ त आजकल बिजी भनेको प्रायः म्युजिक भिडियोमै हो हजुर अर्का मुभी अनि म्युजिक भिडियो धेरै हो ओके अहिलेसम्ममा तपाईँले म्युजिक भिडियो चाहिँ कतिवटा गरिसक्नुभयो त अनि अहिलेसम्म लगभग त्यही 40-50 भयो होला ओके त्यति धेरैवटा भिडियोहरू गरिसक्नुभएको छ होइन हाम्रो धेरै दर्शकले पनि तपाईँलाई चिन्नुहुन्छ होइन सो तपाईँले चाहिँ तपाईँले स्टार्टमा चाहिँ फिल्ममा सुरु गर्नुभयो या म्युजिकबाटै सुरु गर्नुभएको छ त यो तपाईँले चाहिँ यो इन्डस्ट्रीमा चाहिँ मेरो सुरुवात भनेको चाहिँ डान्सबाट सुरु भएको हो हजुर हजुर त्यसपछि डान्स गर्दा गर्दै त्यही डान्स गर्ने क्रममा चाहिँ अब दाइहरूले चाहिँ मलाई हुन्छ नि यो अब तिम्रो डान्स राम्रो छ एक्टिङ राम्रो छ सो अब म्युजिक भिडियोमा पनि आऊ गर भन्नु सुरुमा चाहिँ म्युजिक भिडियोमै प्रवेश गर्नुभयो हजुर सुरुमा चाहिँ मैले म्युजिक भिडियोमै हो त्यसपछि म्युजिक भिडियो गर्दा गर्दै दाइहरूसँग मुभीमा ओके अनि भनेपछि तपाईँ डान्स पनि एकदमै मजाले गर्नुहुन्छ है तपाईँले यो डान्स क्लासहरू पनि लिइराख्नु भएको छ ओके तपाईँले कुन ठाउँमा चाहिँ डान्स क्लास लिइराख्नु भएको छ अहिले चाहिँ अहिले चाहिँ मैले अहिले चाहिँ लिइरहेको छुइनँ योभन्दा लगभग यो कोरोना पछि चाहिँ मैले डान्स गरेकै छैन भन्दा नि त्योभन्दा अगाडि चाहिँ त्योभन्दा अगाडि चाहिँ गरिरहेको थिएँ मैले डान्स सिकिरहेको थिएँ आस्था कला केन्द्र चक्रपथमा ए ओके अनि तपाईँले चाहिँ सानै उमेरदेखि यो डान्स चाहिँ सुरु गर्नुभएको थियो कि ठुलो भइसकेपछि मात्रै डान्समा पनि तपाईँले इन्ट्रेस्ट लिएर गर्नुभयो यो त मेरो बच्चैदेखि हो बच्चादेखि नै डान्स गर्नुहुन्थ्यो है बच्चामा जे होस् अब हाम्रै क्लबमा दिदीहरू डान्स गर्नुहुन्थ्यो अनि हजुर हजुर दिदीहरूकै डान्स हेरेर हामी पनि कति मतलब के भन्नु अब एकदमै त्यो दिदीहरूको डान्स देखेर हामीलाई पनि त्यो इच्छा जाग्थ्यो है अब हुन्छ हामीलाई नि यसरी गर्न पाए हुन्थ्यो हामी नि यसरी नाच्न पाए कति आनन्द हुन्थ्यो कति रमाइलो हुन्थ्यो जस्तो हुन्थ्यो अनि पछि दिदीहरूले हामीलाई सिकाउँदै लानुभयो हामी पनि सिक्दै डान्स क्षेत्रमै प्रवेश गर्नुभयो है अनि तपाईँले अब अहिलेसम्म त मुभीहरू अनि म्युजिक भिडियोहरू गर्दा गर्दै डान्स पनि तपाईँ एउटा राम्रो डान्सर पनि हुनुहुन्छ पछि चाहिँ तपाईँले चाहिँ यही बन्छु भन्ने चाहिँ के सोच गर्नुभएको छ के सपना छ तपाईँको डान्सर म्युजिक अब एउटा मोडल होइन नायिका कुन चाहिँ तपाईँको खास चाहिँ कुन चाहिँ हो त अनि त्यो त अब हुन्छ नि अब मोडललाई हुन्छ अब डान्सरलाई जसलाई सोधे पनि बन्ने भने बन्ने र रुचाउने अनि उद्देश्य भनेको सबैको नायिका नै हुन्छ हजुर हजुर अब म मात्रै होइन अरू म जस्तै आउँदै गरेको जुन भाइ बहिनीहरू हुन्छ अब डान्स सिक्दै गर्ने सबैजनाको इच्छा मोडल मतलब नायिका नै हुन्छ तपाईँको पनि नायिकै है ओके अनि हाम्रो बिमलाजीको चाहिँ अहिले होइन नयाँ भिडियोहरू पनि धेरै आइरहेको छ र अहिले हामीले चाहिँ अब तत्कालै हेर्न पाइने म्युजिक भिडियोहरू चाहिँ कुन कुन रहेको छ त अब अहिले तत्कालै चाहिँ यो कान्छी भनेकी चाहिँ हजुर प्रड्युसर प्लस सिङ्गर चाहिँ देवेन्द्र समानजी हुनुहुन्छ हजुर हजुर अर्को रजनी रचना रिमाल हजुर रिमालजीले गर्नुभएको छ अनि यसमा चाहिँ मैले र रचनाजीले प्ले गर्नुभएको छ ओके यो गीत चाहिँ हजुर हजुर यसमा मिक्सिङ अडियोको मिक्सिङहरू चाहिँ मणि तामलिङ दादाले गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ ओके अनि बिमलाजी यो भिडियो बनाउँदा चाहिँ कुन ठाउँमा बनाउनु भएको थियो त अनि यो गीत चाहिँ एउटा विशेष गरी चाहिँ के भन्यो अब यो चाहिँ एउटा पूर्वेली सङ्ग छ हजुर जो लोकपूर्वेली टाइपको छ नि त अनि त्यही भएर पनि हामीले चाहिँ एउटा गाउन टाइप हुन्छ नि लोकेसन खोजिराख्नु भएको थियो दादाहरूले त्यही भएर चाहिँ
दौरानको त्यो पानबारीको हजुर दिवस पानबारी भित्रै गरिरहेको थियो सुट ओके भनेपछि चाँडै आउनेवाला छ है सो पक्कै पनि बजारमा आइसकेपछि हाम्रो बिमलाजीको भिडियोलाई चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले माया गरिदिनु हुनेछ पक्कै पनि र एकदमै हजुरलाई पनि मेरो तर्फबाट शुभकामना छ है त ओके यो रमाइलो कुराकानी पश्चात हामी केही रमाइलो क्वेसनतिर पनि हामी जाउँ तपाईँलाई केही म रमाइलो क्वेसन सोध्नेछु तपाईँ कि तयारी हुनुहुन्छ ओके तपाईँलाई म पहिलो क्वेसन सोध्न चाहन्छु माया के हो तपाईँको विचारमा एकलाइनमा भन्नुपर्दाखेरि चाहिँ माया हजुर एक लाइनमा भन्नुपर्दा एक अर्काको विश्वास हो एक अर्काको विश्वास ओके पक्कै पनि अनि तपाईँलाई दोस्रो क्वेसन रहेको छ आफ्नै मनपर्ने बानी के रहेको छ मलाई सबैभन्दा मनपर्ने बानी भनेको हजुर तपाईँको धेरै होला त्यसमा एउटा छैन धेरै त तर मलाई मनपर्ने भनेको जस ममा एउटा धैर्य हुन्छ नि मान्छेले गाली गर्दा यसो त्यसो भन्दा पनि हजुर होइन शान्त बाली त्यो क्षमता चाहिँ धेरै छ है जस आफूलाई कन्ट्रोल गर्ने क्षमता ओके ल तपाईँलाई अर्को क्वेसन रहेको छ आफ्नो मन नपर्ने बानी चाहिँ के रहेको छ त म एकदमै कम बोल्छु मलाई हुन्छ नि कसैसँग घुलमिल गर्नै सक्दिनँ है त्यो मान्छे बोलिरहेको हुन्छ नि त म त्यो बोल्नै सक्दिनँ त्यो सबैभन्दा मेरो ब्याड बानी त्यो चाहिँ किन तपाईँलाई चाहिँ त्यस्तो अब किन त्यस्तो भएको हो त होइन अब तपाईँ त एउटा डान्सर पनि हो होइन डान्सर भनेपछि चाहिँ धेरै बोलिराख्ने खालको पनि भइन्छ अरे होइन तपाईँ चाहिँ त्यस्तो कम बोल्ने चाहिँ किन हुनुभएको त यस्तो हुन्छ अझै हुन्छ नि मसँग मभन्दा सिनियर दादाहरू हुन्छ नि त अब हजुर दयाहाङ हुनुभयो दादा अरू थुप्रै अलिक सिनियर दादाहरू हुन्छ नि त उहाँहरूको अगाडि त झन् त्यो बोली नै बोला पनि हल्लिने क्या हजुर त्यो मलाई नै थाहा छैन किन त्यस्तो हुन्छ बरु म नर्मल साथीभाइसँग बोल्न सक्छु तर त्यो जुन आफूभन्दा सिनियर अब अस्ति नै हिजो अस्ति नै पनि शम्भु राईजीसँग भेट भएको थियो अनि मनमा त थियो या उहाँलाई कति के भन्नु उहाँसँग हुन्छ नि आफ्नो मनको कुराहरू व्यक्त गर भनिराख्नु भएको थियो नि त तर सक्नु भित्र चाहिँ बोलिरहेको थियो कति कुराहरू खेलिरहेको थियो उहाँलाई यस्तो यता त्यता कति यो भइरहेको थियो या तर पनि त्यो मैले भन्नै सकिनँ ओके धेरै कुराहरू भनेपछि तपाईँको मनभित्रै लुक्ने रहेछ है त्यो भन्नै सक्दिनँ नि पक्कै पनि तपाईँले भन्न नसके पनि होइन जो व्यक्तिहरूसँग त्यस्तो हुन्छ उहाँ व्यक्तिहरूले चाहिँ तपाईँको आँखा हेरेर तपाईँको भित्रको व्यथा बुझिदिनुहुनेछ पक्कै पनि र तपाईँलाई अर्को नेक्स्ट क्वेसन रहेको छ आफ्नो जीवनसाथी कस्तो होस् भन्ने चाहनुहुन्छ आफ्नो जीवनसाथी त अब आफ्नो कामलाई माया गर्ने अनि आफूलाई बुझ्ने त्यति हो मतलब अब जीवन साथी होइन अब त्यो त्यो अलावा पनि हुन्छ नि होइन अब मतलब त्यस्तो होइन अब आफ्नो जीवन जो चाहिँ अब तपाईँको जिन्दगीमा आउनेवाला छ तपाईँको लाइफ पार्टनर भएर है उहाँ चाहिँ तपाईँलाई होइन अब त्यो कामहरू बुझिदिने त छँदैन छ होइन तर तपाईँ कुन टाइपको लागि चाहिँ रोज्न चाहनुहुन्छ सायद उहाँको काम अनि उहाँको जस त्यो हुन्छ नि अब कसैले चाहिँ लाउरे मन पराउने कसैलाई चाहिँ कस्तो मन पराउने त्यो टाइपकोहरू चाहिँ मलाई त्यस्तो केही चाहिँदैन लाउरे होस् चौरे होस् त्यसुकै होस् त्यो उसको काममा मलाई कुनै पनि त्यो मतलबै छैन उसले जेसुकै गरोस् तर उसले जेसुकै गरे पनि उसको परिवारलाई उसलाई छोडे पनि ऊ एउटा हुन्छ नि उसँग केही एक रुपियाँ त्यो केही काम नभए पनि जे होस् उसले मलाई पाल्न चाहिँ सकोस् अनि होस् मेरो कामलाई माया गरोस् है हेर्दै हुनुहुन्छ होला पक्कै पनि मलाई त्यो यता त्यता यस्तो धनी यता लौरे त्यो चाहिँ त्यस्तो चाहिँदैन जस्तो आफूलाई बुझ्ने माया गर्ने है त्यो त पक्कै पनि हामी छोरी मान्छेले सबैले नै त्यो त विस गरेकै हुन्छौँ है त्यति त हामी चाहन्छौँ नै सो फेरि पनि यो हाम्रो रमाइलो क्वेसनलाई हामी केही थाती राख्दै फेरि पनि हामी कुराकानीलाई नै अगाडि बढाउँ सो तपाईँ अहिले चाहिँ हालसाल चाहिँ तपाईँ कतिमा पढ्दै हुनुहुन्छ या तपाईँले पढाइ चाहिँ छोडिसक्नुभयो के गर्दै हुनुहुन्छ त पढाइको विषयमा चाहिँ मैले पढाइ चाहिँ कोरोना पछि
छोरी भन्दा पनि हुन्छ फुल स्टप नै लाइदिनु भयो हो त्यस्तै भन्छ जिउस अब यो सालदेखि चाहिँ अब सुरु गर्ने भन्न सोचिरहेको छु कुन लेभलमा पढ्दै हुनुहुन्छ टुवेल्भको एक्जाम दिएर छोरी टुवेल्भको जिउस ब्याचलर जोइन गर्नु पनि हजुर त्यस्तै भइरहेको छ कोरोनाले अलिकति त यो कोरोनाले गर्दाखेरि पनि धेरै डिस्टर्ब गर्यो होला है हजुर एकदमै अब कोरोना भएपछि सबै गाउँमा भयो नि त अनि हजुर तपाईँ गाउँमै पढ्दै हुनुहुन्छ अहिले होइन यता काठमाडौँ काठमाडौँमा है ओके अनि हाम्रो बिमलाजी चाहिँ यति राम्री हुनुहुन्छ होइन सो हामी हाम्रो धेरै दर्शकहरूले पनि धेरै मन पराउनु भएको छ होइन तपाईँको म्युजिक भिडियोहरूलाई होइन धेरैले अब माया गरिदिनु भएको छ मन पराउनु भएको छ होइन सो अहिलेसम्ममा चाहिँ हाम्रो बिमलाजी चाहिँ सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ त सिङ्गल भनेको त मैले बुझेँ तर मिङ्गल भनेको चाहिँ के हो मिङ्गल भनेको चाहिँ तपाईँ अब तपाईँको कुनै रिलेसनमा हुनुहुन्छ या कस्तो छ भनेर मैले तपाईँलाई सोधेको नढाट्नु होला फेरि उहाँले हेरिराख्नु भएको छ सिङ्गलै हुनुहुन्छ है किन र तपाईँलाई प्रेम प्रस्ताव त धेरै नै आएको छ होला आउला होइन तपाईँले चाहिँ एक्सेप्ट नगर्नु भएको हो कि किन तपाईँलाई चाहिँ मिङ्गल हुन मन नपर्यो हो कि मेन त मलाई साथीहरूको हेरेरै त्यो मिङ्गल हुन चाहिँ मन नपर्यो हजुर हजुर मिङ्गल भनेपछि आज मात्रै बुझेँ मैले सिङ्गल भनेको चाहिँ थाहा थियो मिङ्गल भनेको चाहिँ थाहा थिएन है सो अनि अब हाम्रो बिमलाजी चाहिँ यति धेरै राम्री होइन मङ्सिर महिना पनि गइसक्यो किन त्यस्तो प्रपोजहरू आएको थियो या थिएन त अनि अहिलेसम्म त अब जे होस् कसैले पनि त्यो खुला हुन्छ नि यस्तो भने चाहिँ भनेको छैन जे होस् मसँग अलिक डराउनु हुन्छ है छुच्ची हुनुहुन्छ तपाईँ छुच्ची त त्यति धेरै छुइनँ तर त्यो जिस्केर भनेको चाहिँ त्यो मलाई त्यो हामीलाई अब केटीमा चाहिँ अलिक वास्ता हुँदैन नि त जिस्केको थाहा हुन्छ नि त हामीलाई हो हो त्यो पनि हो कि तर यस्तो हुन्छ नि त कतिपयको त त्यो स्कुल लाइफमा पनि त्यो क्रस हुने होइन अब एकअर्कालाई मन पराउने तपाईँको त्यस्तो चाहिँ थियो कि थिएन त जोस् मलाई मन पराउने साथी भाइहरू चाहिँ थियो हुनुहुन्थ्यो क्रस तपाईँले भन्नुभयो नि मलाई त्यही त है स्कुल दुईतर्फी नै हो कि दुईतर्फी होइन कि थियो मतलब जस तपाईँले चाहिँ थाहा पाउनु भएको थियो उहाँहरूले चाहिँ पाएको थियो तर पनि जस त्यो हुन्छ नि एउटा नामको ट्याटो पनि देख्नु भएको थियो उहाँले ए ल तर होइन त्यस्तै हो अब हुन्छ नि उहाँहरूको पनि उमेर हो त्यो एउटा मान्छेको आफ्नै उमेर हुन्छ नि त अनि त्यो बेलामा सायद त्यो गर्नुभएको थियो होला स्कुल लाइफमा है तर म चाहिँ अलिक कस्तो थियो भने अलिक घमण्डी थिएँ जस अलिक छुच्ची पनि थिएँ स्कुलमा अब मलाई कसैले त्यो आएर फेस टु फेस भन्न सक्दैन थिएँ अरू बाहिर बाहिर कुरा गर्न सक्थ्यो तर तपाईँले चाहिँ सुन्नुहुन्थ्यो पछि थाहा पाउनुहुन्थ्यो म सुन्थेँ गाउँमा नि त्यस्तो कति हुन्थे अब म सुन्थेँ क्या अनि उनीहरू चाहिँ कस्तो भयो भने अब उनीहरूले कुरा काटेको हुन्छ नि त अगाडि यस्तो त्यस्तो भनेर अनि पछि चाहिँ मसँग त्यो नजर जुदाउनै नसक्ने क्या अनि यो सबै कुरा चाहिँ तपाईँले थाहा पाइसके पछिको तपाईँको चाहिँ रियाक्सन के हुन्थ्यो त अनि त्यो त्यो समयमा यस्तो मैले त अब उहाँहरूलाई दाजुभाइ एउटा साथीभाइ मात्रै सोचेको छु हजुर उनीहरूले के सोच्यो मलाई त्यो थाहा छैन ओके भुलिदिनु भयो भनेपछि अहिले अनि तपाईँले अब मुभीहरू पनि त धेरै गर्नुभएको छ होइन मुभीको चाहिँ तपाईँले पारिश्रमिक कसरी लिने गर्नुभएको छ त त्यही हो मुभीको पनि अब चाहिँ होस् अब हामीले यति त्यति भन्न त मिल्दैन यस हामीलाई चित्त बुझिरहेछ अहिलेसम्म पुगिरहेछ एकदमै तपाईँले सन्तुष्टि हुनुहुन्छ हजुर त्यो त अनि यो म्युजिक भिडियो गरेर होइन मुभी गरेर चाहिँ तपाईँको हाम्रो चाहिँ के लाइफ चाहिँ होइन सजिलै तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ कि कस्तो तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभएको छ त यस्तो अब हुन चाहिँ हुन्छ अब हुनेको अब नहुनेको त त्यही हो के भनौँ कमाउनेहरूले कमाइराख्नु भएको छ नि त अब चाहिँ त्यही हुन्छ अरूहरूको कस्तो राम्रो भइरहेको छ जे होस् अब मेरो पनि त्यही हो खाना लाउन पुगेको छ त्यति हो माथि जान सकेको छ ए खाना लाउनसम्म चाहिँ आफैलाई हुने गरी चाहिँ अहिलेसम्म चाहिँ भइरहेछ है
Okay, you music movie or Kukurakani, that's one day, sir. Firpani, I'm your only question, Tiri Jamaita. Tayari, you know, sir. Okay, one. Why, when you know, why, when you didn't upon you? Okay, Matapella, I pile a question, so true, then. Muskan, Kiho, topical like you, it line, but Muskan, say. Muskan. Muskan, Yota Manchiko. It line, Matriban, papa. एक लाइन तपाईले जतिमा चाहिँ बुझाउन सक्नुहुन्छ त्यति चाहिँ भन्दिनुस् न मुस्कान चाहिँ के मलाई चाहिँ कस्तो हुन्छ भने अब जस्तै मुस्कान जस्तै आफ्नो लागि पनि राम्रो हो तर अरूको लागि पनि मुस्कान एकदमै राम्रो हो किनभने जति पीडामा भए पनि आफू मुस्कुराइदियो भने आफ्नो वरिपरिको मान्छे सबै खुसी हुन्छ नि त भनाइ नै छ हैन त एउटा मुस्कान नै सफलताको चाबी हो भन्ने पनि छ हैन भित्र मनमा जस्तै चोट भए पनि मुस्कान भए काफी हुन्छ है ओके तपाईलाई नेक्स्ट क्वेशन रहेको छ तपाईको कमजोरी पक्ष के छ म धेरै सोझी छु सोझी हुनुहुन्छ है सबैले यसरी घुमाउँछ है ओके सोझो हुनुको फाइदा हो त्यो चाहिँ बिमला जी Gata, I Okay, the next question. Sorry, one the dear Maya, Cosco lacks at the belay. Afno family. Family. Afno family, the son, they sir. Family, bitrabani, a bone, son in egg the my dear Maya, Cosco lacks. My so big lacks of Bocosi. Bonabasi, family, give my lacks, eh? Okay. हुन्छ ल यो रमाइलो क्वेशनहरु पनि सकिसकेका छन् र फेरि पनि हामी रमाइलो कुराकानी दिदै हामी लागौं है त बिमला जी ओके अनि हाम्रो बिमला जी को परिवारमा चाहिँ को को हुनुहुन्छ र कति जना हुनुहुन्छ मेरो फ्यामिलीमा चाहिँ हामी टोटल हजुर 9 जना 9 जना हुनुहुन्छ है बोजु बाजे अनि भाइ बहिनी बुवा मम्मी म हामी टोटल 9 जना नै छौ भाई दुईटा भाइ छ हजुर दुईटा बहिनी अनि मम्मी बाबा अनि म बाजे बोजू तपाई चाहिँ जेठी सन्तान रहनु भएको छ ओके भाग्यमानी हुनुहुन्छ सो भाई हैन म चाहिँ पछि म आफैले पाए पनि मतलब सुरुमा चाहिँ छोरी नआउँछ के मतलब त्यो छोरी मन नपरे नपरेर हैन कि छोरी फर्स्टमा जेठी छोरी भयो भने धेरै दुःख पाउँछ है पर छोरी नआउँछ छोरै होस् ओके हुन्छ पक्कै पनि भगवानले सुनेर पछि तपाईको चाहिँ पहिलो सन्तान चाहिँ छोरा नै हुनेछ पक्कै पनि छोरी जन्मे भने चाहिँ कस्तो हुन्छ नि अहा त्यो एक त अब छोरी मान्छे पनि अनि सबै घरको देखि लिएर बाहिरको सबै जिम्मेवारी उले बेर्नु पर्ने हुन्छ नि त एकदमै गाह्रो हुन्छ त्यो भएर छोरी नस्तु कपाउँछ अनि हजुरको बुवा मम्मी चाहिँ के गर्नुहुन्छ त मेरो बुवा मम्मी त अब त्यो गाउँ घरमा किसानै हो किसानी ओके तपाईहरुले यो किसानी अब किसान खेतीपाती त अब धेरै किसिमको हुन्छ हैन तपाईहरुकोमा चाहिँ विशेष गरी कुन खालको यो खेतीपातीहरु चाहिँ गर्नुहुन्छ धेरै जस्तो अब हाम्रो त अहिले आधुनिक हैन पुरानै छ त्यो कोदो मकै धान सबै हुन्छ है फलफूल अनि सब्जीहरु ओके त्यो ओके अनि गाउँ त हजुरको बिमला जीको चाहिँ कुन पूर्व कुन ठाउँ भो रहेको छ पूर्व धनकुटा हजुर हाम्रो चाहिँ बसन्तटारमा हो सातोकी धनकुटा भन्नेबित्तिकै एकदमै रमाइलो पूर्वको एउटा ठाउँ पनि भनिन्छ है एकदमै रमाइलो नै छ भन्नु न पछिस यस्तो हुन्छ अब त्यही धनकुटामै बसिराख्यो भने चाहिँ त्यो डाराकारहरु त्यो खासै रमाइलो लाग्दैन अब यता आएर यता बस्यो बस्यो अनि गाउँ गयो भने चाहिँ एकदमै त्यो हुन्छ मन शान्त हुन्छ है आहा कस्तो राम्रो ठाउँ हो एकदमै हजुर मैले पनि सुनेको धनकुटा एकदमै हेर्नलाई एकदम दृश्यहरु पनि एकदम रमाइलो हैन छ भन्ने चाहिँ तर म पनि आइपुगेको चाहिँ छैन तर अब हाम्रो बिमला जी सँग पनि हाम्रो भेटघाट भयो कुनै समयमा मिलेछ भने म तपाईहरुकोतिर पनि घुम्न आउने छु है त ओके बिमला जी अब हामीले कुराकानी गर्दा गर्दै हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौं अहिले हैन यो हाम्रो हामीलाई हेरिराख्नु हुने हाम्रो ओपेरा इन्टरटेनमेन्ट नेपाल हेरेर बस्नु हुने सम्पूर्ण हजुरको दर्शक र हाम्रो दर्शकहरुलाई के भन्न चाहनुहुन्छ त अहिले सम्म मलाई जति पनि मेरो श्रोता दर्शकबिनाले माया गरेर यो स्टेज सम्म पुर्याइदिनु भएकोमा
धेरै धन्यवाद र अहिले जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हुन्छ नि एकदमै मनदेखि धेरै धन्यवाद र भोलि 4 बजेतिर मेरो एउटा म्युजिक भिडियो मेरो आफ्नै च्यानलबाट आउँदैछ त्यो पनि तपाईँहरूले धेरै सदा चाहिँ माया गरेर एकदमै लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने आशा दिएको छु र यहाँसम्म तपाईँहरू समक्ष मेरो आफ्नो हुन्छ नि भित्र मनको कुराहरू बाहिर फाल्नको लागि सहयोग गरिदिनु हुने हाम्रो उहाँलाई पनि धेरै धन्यवाद अनि हाम्रो ओपेरा इन्टरटेनमेन्ट नेपाललाई पनि धेरै माया गरेर सब्सक्राइब अनि सेयर गरेर साथीहरूलाई लाजी तपाईँलाई पनि धेरै धन्यवाद यति तपाईँको अमूल्य समय चाहिँ यहाँसम्म आएर दिनुभएकोमा फेरि पनि तपाईँलाई धेरै धन्यवाद छ ओके दर्शकबिन म पनि जाने बेला भइसकेको छ र जाँदा जाँदै तपाईँहरूले हेरिराख्नु भएको यो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने धेरैभन्दा धेरै लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहोला माया गरिदिनुहोला र अर्को एपिसोडसम्मको लागि म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद